يا سماعي بكاشا.
त्यसैगरी मेरा समकालीन साथीहरू अहिले विभिन्न भिसाका कारण लगाए कोही शिवसेको गरेर अन्य विपक्षमा जानु भएको छ, उहाँलाई म एकदमै सम्झन चाहन्छु स्थितिबाट। र संस्था सामाजिक काम गरिरहन चाहिँ वास्तवमै अत्यन्तै गाह्रो छ। जापानको यो अत्यन्तै व्यस्तताको बावजुद आफूले थोरै समय निकालेर आफ्नो परिवार नभनिकन हामीले समाजसेवामा लाग्नुपर्छ। काम गर्दै जाने क्रममा धेरै आलोचनाहरू पनि हुन्छ, तर त्यसलाई हामीले एउटा लर्निङ पोइन्टमा लिएर अगाडि बढ्दाखेरि संस्थालाई संस्थाको हितको लागि त्यो एउटा आफूले हामीलाई गरेको त्यो एउटा कम्प्लिमेन्ट त्यसलाई हामीले एउटा सुझाव सल्लाहको रूपमा लिएर अगाडि बढ्नुपर्छ। र हामी मना नगएको अहिलेको यो पछिल्लो समयमा आएर जुन संस्थालाई जुन गतिमा अगाडि बढाउनु पर्ने थियो त्यसलाई हामीले लग्न सकिरहेको छैनौँ। एक त यो कोभिडको कारण पनि छ, र अर्को कुरो हाम्रो कार्य समितिमा विशेष गरेर विद्यार्थी साथीहरू धेरै भएको हुनाले साथीहरू अलि तितर बितर हुनुभयो, र म लगायत केही साथीहरू छ, तर पनि हामी आफ्नो मुनालाई अगाडि बढाउनको निम्ति हामी पटक्कै छैन। यसलाई हामीले अझै दृढ सङ्कल्प लिएर अगाडि बढाउनेछौँ। तपाईँहरूले पनि अगाडि बढाउनुहोस्, हामी एकअर्कामा सहयोग गरौँ, तपाईँहरूमा एकअर्कामा हामी कोअपरेसन गरौँ, मनाले कसरी हुन्छ अगाडि बढाउँ, यहाँको म्याथिली लगायत गैर म्याथिलीहरूलाई कसरी हुन्छ यहाँको समस्यामा सहयोग गरौँ आदि सधैँ यसैको लागि। र अब भने म तपाईँहरूलाई एउटा के कुरा भन्न चाहन्छु भने आजको प्रविधिको युगमा हामी अहिलेको यो डिजिटलाइजेसनको युगमा हामी अलिकति फरक तरिकाले जानुपर्छ जस्तो लाग्छ। मैले संयोजक लिँदै गर्दा मेरो चाहना थियो कि म आइसी प्रिफेक्चरमा बसेर सम्पूर्ण म्याथमेटिकहरूलाई समेटेर एउटा गरिलो टिम बनाउँछु, अझै सशक्त भएर अगाडि लाग्छु, तर त्यसलाई एउटा कार्डको प्रिन्ट गरेर सदस्यता वितरण गर्न अत्यन्तै गाह्रो छ, किनभने हामी सबै काममा बिजी हुन्छौँ, त्यसैले पनि हामीलाई अत्यन्तै गाह्रो हुन्छ। तर अब मन जवानले एउटा के कार्य गर्दैछ भने म आफै पनि प्रस्ताव गरेको हुने समितिमा अब हामीले छिट्टै नै जति सक्यो छिटो हामीले मेम्बरसिप बनाउनको लागि एउटा एप लन्च गर्दैछौँ। त्यो एप लन्च कस्तो हो भने तपाईँलाई अत्यन्त सतर्क भन्न चाहन्छु। एउटा एप यस्तो एप हो, त्यसलाई हामीले इमेल आइदिएर हाम्रो खासको लगइन गरिसकेपछि तपाईँले मनै जापानको सबै के चाहिँ भइरहेको छ त अहिले सबै अहिलेको गतिविधिहरू तपाईँले थाहा पाउन सक्नुहुन्छ। त्यसैले अहिले त के छ भन्दाखेरि हाम्रो मनै जापानको सीमित कार्य समितिको भित्र साथीहरू बस्नुहुन्छ, उहाँले गरेको निर्णयहरू हामीले बाहिर थाहा पाउँदैन। तर अबको यो एपले कस्तो चाहिँ हो भन्दाखेरि यदि एउटा हजारै तिरेर तपाईँको पञ्जीकृत सदस्य बनेपछि त्यसै मुना जापानले यदि त्यो माइनेटिङ गरेकोलाई हामीले त्यो एपभित्र लगइन गरेर हेर्न मिल्ने खालको भएकोले यसलाई हामीले जति सक्दो छिटो यथाशीघ्र सञ्चालनमा ल्याउँदैछौँ। त्यो भयो भने हाम्रो जापानमा कतिजना म्याथमेटिकल प्रिफेक्सनमा कतिजना म्याथमेटिकहरूको बसोबास छ त भनेर एउटा सबैले गर्नुहुन्न होला, तर यस्तै तपाईँहरू जस्तै एउटा केही गर्नुपर्छ भन्ने युटहरूले पक्कै पनि गर्नुहुन्छ। र एउटा डेटा निक्लियो छ, त्यो डेटा निक्लियो भने हामीले एउटा सहज हुन्छौँ मुनालाई अगाडि बढाउनुको लागि। त्यसैले अब कुरा आयो, हामी एउटा मुनाको सदस्य बनेपछि के चाहिँ पाउँछ त अब भनेर हामीले एउटा हजारै तिरेर भोलिका दिनहरूमा त्यो सदस्यले हामीले के सहुलियत दिन सक्छौँ त भनेर भन्दाखेरि जस्तो कि एउटा हस्पिटल दुईको खण्डमा दुई महिना अथवा तिन महिना दिने गर त्यस्तै गरी कुनै एउटा दुर्घटना गरेर अथवा मृत्यु
أنا أحب أن أكون في المكان الذي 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 أ